रुससँग चाँडो हतियार माग्दै भारत, चीनसँग भर्चुअल वार्ता गर्दै। 4 दशक यताकै सबैभन्दा ठुलो भिडन्त निम्तिएर चीनसँगको सम्बन्ध बिग्रिएका बेला भारतले रुसलाई मिसाइल डिफेन्स प्रणाली र फाइटर जेटको आपूर्ति तीव्र गर्न दबाब दिइरहेको छ। गलवान उपत्यकामा गत साता भिडन्तमा 20 भारतीय सैनिकको मृत्यु भएपछि भारत र चीनका विदेश मन्त्रीहरूबीच वार्ता हुँदैछ। वार्ता अघि नै भारतले रुस समक्ष आधुनिक हतियार आपूर्तिको माग राखेको हो। रुसी विदेश मन्त्री सर्गेई ल्याभ्रोभ र चिनिया विदेश मन्त्री वाङ यी र भारतका विदेश मन्त्री एस जयशंकर सहभागी हुने त्रिपक्षीय भर्चुअल वार्ताको आयोजना गर्दैछन्। दुई ठूला देशबीच तनाव निम्तिएका बेला मध्यस्थताका लागि रुस महत्त्वपूर्ण रूपमा प्रस्तुत भएको हो। भारतका रक्षा मन्त्री राजनाथ सिंह सोमबार राति नै 3 दिनको यात्राका लागि मस्को पुगेका थिए। उनी बुधबार हुने भिक्ट्री डेमा सहभागी भए, जहाँ चीनका रक्षा मन्त्री जेनरल वेई फेङ्गे पनि उपस्थित भएका थिए। जानकारहरूका अनुसार रुसी रक्षा मन्त्रीसँगको छलफलका क्रममा दुवै देशबीच साझा रक्षा साझेदारी बढाउने, रुससँग हतियार लिने विषय र चीन भारत द्वन्द्वबारे केन्द्रित छ। त्यस्तै रुसमा निर्मित S-400 एन्टिक्राफ्ट मिसाइल डिफेन्स प्रणाली र रुसमा बनेको Su-30 MKI र MiG-29 फाइटर जेटको खरिदको लागि सिंह मस्को पुगेका हुन्। S-400 मिसाइल प्रणालीले भारतको एयर डिफेन्सलाई सशक्त बनाउनेछ भने अन्य अतिरिक्त फाइटर जेटले एयरफोर्सको क्षमता वृद्धि गर्नेछन्। गोप्य स्रोतका अनुसार यसका लागि सैन्य दस्ताको 42 स्वान्ड्रोस आवश्यक पर्छ र भारतसँग अहिले 32 स्वान्ड्रोन्स मात्रै छन्। अमेरिकाले S-400 प्रणाली खरिद नगर्न भारतलाई चेतावनी दिइसकेको छ। खरिद कार्यले अमेरिका र नयाँ दिल्ली बीचको रक्षा सम्बन्धमा गम्भीर प्रभाव पार्न सक्ने उसले जनाएको छ। मस्कोमा वार्ता हुनुअघि यस विषयमा टिप्पणी गर्न रक्षा मन्त्रालयका प्रवक्ता भारत भूषण बाबुले अस्वीकार गरे। बुधबार मस्कोमा हुने भिक्ट्री डे परेडमा भारतीय र चिनिया सेना दुवैले मार्च गर्दैछन्। चीन र भारत दुवैले दिप्सेङ मैदानमा सेना उतारेको समय अर्थात् सोमबार साँझ माथिल्लो तहमा सैन्य वार्ता भएको छ। द्वन्द्व नगर्ने वा झडप नगर्ने भन्ने विषयमा कुनै सहमति भने जुटेको छैन। एउटा मुख्य कमी जसकारण चीनसँग युद्ध गर्न डराउँछ भारत र चीनबीच लद्दाखमा चलिरहेको सीमा विवाद हिंसक भिडन्तमा परिणत भएपछि युद्ध चर्किने आशंका गरिएको छ। तर परिस्थितिलाई मत्थर पार्न वार्ताहरू भइरहेकै छन्। दुई देशबीच सैन्य स्तरमा वार्ता चलिरहेको छ भने रुसले समेत यी दुई देशको कुराकानीको लागि पहल गरिरहेको छ। त्यसो त भारतसँग वार्ता गर्नुको विकल्प पनि छैन, किनभने भारतीय सैन्य बल र हात हतियार चीनको तुलनामा निकै कमजोर छ। गलवानमा भएको भिडन्तमा भारतका 20 सैनिक मारिए। चीनतर्फ कुनै हताहति नभएको र 5 जना सैनिक घाइते भएको बताइएको छ, तर आधिकारिक विवरण चाहिँ यो होइन। त्यसो त दुई देशबीच भएका सीमा सम्बन्धी विभिन्न सम्झौता अनुसार वास्तविक नियन्त्रण रेखाको 2 किलोमिटर क्षेत्रमा गोली चलाउन निषेध गरिएको छ। त्यसैले लद्दाख भिडन्तमा चिनियाहरूले किला खोपिएको मुङ्ग्रो र काँडेतार बेरिएको लट्ठी लगायत घरेलु हतियार उपयोग गरी भारतीय सैनिकलाई मारे अनि घाइते भएका भारतीय सैनिकहरूलाई समयमा उद्धार गर्न नसकिएका कारण चिसोले कठ्याङ्ग्रिएरै मृत्यु भयो। उच्च हिमाली भेगमा विषम परिस्थितिमा लड्न भारतीय सैनिकहरू तयार नरहेको भेटियो। हुन त त्यसभन्दा अग्लो ठाउँमा रहेको सियाचेन ग्लेसियरमा भारतीय सैनिकहरू खटिएका छन्, तर त्यहाँ युद्धको अनुभव हासिल गर्न पाएका छैनन्। त्यसो त कठ्याङ्ग्रिदो वातावरणका कारण सियाचेन सन् 1984 र 2015 को बीचमा 861 भारतीय सैनिकले ज्यान गुमाएको भारतीय रक्षा मन्त्रालयले लेखेको छ। अहिले भिडन्त भएको स्थानबाट भागेर बाटो बिराएका 10 जना भारतीय सैनिकहरूलाई चिनियाहरूले नै उद्धार गरेर भारतीय शिविरसम्म पुर्याएको खबर पनि आयो। यस्ता किसिमका कार्यले तनाव मत्थर पार्नमा योगदान गर्छन् अनि दुवै देशका शीर्ष नेताहरूले वार्तामै जोड दिइरहेका छन्। त्यसैले युद्ध नचर्कने आशा गर्न सकिन्छ। भविष्यमा भने यी दुई देशबीच युद्ध हुन सक्ने सम्भावनालाई खारेज गर्न मिल्दैन। यी दुवै आणविक शक्ति सम्पन्न राष्ट्र पनि हुन्। भारतसँग 150 वटा
न्युक्लियर वारेड छन्। वारेड भनेको विस्फोटक पदार्थ अर्थात् आणविक बम हो जसले क्षेप्यास्त्र वा रकेट मार्फत शत्रुको भूमिमा विस्फोट गराइन्छ। चीनसँग चाहिँ यस्ता वारेड 320 वटा छन् अर्थात् भारतको भन्दा दोब्बर नै। फेरि चीनका वारेडहरू शत्रु देशका प्रमुख सहरहरूमा अत्याधिक क्षति हुने गरी विस्फोट गराउने क्षमता राख्छन्। त्यसभन्दा पनि महत्त्वपूर्ण तथ्य चाहिँ चीनलाई भारतका कुन कुन सैन्य अड्डामा आणविक हतियार राखिएको छ भन्ने स्पष्ट थाहा छ। त्यसैले भारतले क्षेप्यास्त्र प्रहार गर्नु अघि नै चीनले ती अड्डामाथि आक्रमण गर्न सक्छ। सैन्य भाषामा यसलाई प्रिएम्प्टिभ स्ट्राइक भनिन्छ। भारतबाट वारेडहरू प्रहार गरिएर आकाशमा पुगे भने चीनको एयर डिफेन्सले तिनलाई बीचबाटोमै आकाशबाट खसाइदिन पनि सक्छ। अर्थात् चीनको क्षेप्यास्त्र प्रतिरोधी प्रणाली पनि चुस्त छ। भारतले आफ्नो यही कमजोरी अनुभव गरेर रुससँग सन् 2018मा S-400 नामक क्षेप्यास्त्र प्रतिरोधी प्रणाली किन्नको लागि सम्झौता गरिसकेको छ। यस प्रणाली जडान गरिएको ठाउँबाट 400 किलोमिटरको दूरीसम्म आएका जुनसुकै क्षेप्यास्त्रलाई पनि आकाशमै विस्फोट गराउन सकिन्छ। तर यो प्रणालीमा एकैपटक डेलिभर गर्न मिल्दैन। 5 किस्तामा गरी पाटपुर्जा डेलिभर हुन सन् 2025सम्म लाग्न सक्छ। त्यस अवधिसम्म भारतले आफै क्षेप्यास्त्र प्रहार गर्ने हिम्मतै गर्न सक्दैन, किनकि शत्रु देशबाट जवाबी कारबाही भएमा ऊ सुरक्षित हुने कुरै छैन। त्यसो त भारतबाट हुन सक्ने आक्रमणको आकलन गर्दै चीनले पनि S-400 क्षेप्यास्त्र प्रतिरोध प्रणाली रुससँग किनिसकेको छ। अमेरिकाले सुरु गरेको मिसाइल टेक्नोलोजी कन्ट्रोल रेजिम भन्ने समूहमा रहेका मुलुकहरूले मात्र एक अर्काले S-400 प्रणाली बेच्न पाउने बाध्यता छ। चीनुक्त समूहको सदस्य होइन, तैपनि उसले रुससँग त्यसको खरिद गरिसकेको छ। अर्थात् उसलाई S-400 को नालीबेली सबै थाहा छ। हतियारविदहरूका अनुसार S-400 लाई झुक्क्याउन सकिन्छ र यो अमेरिकाले दक्षिण कोरियामा राखेको थाट प्रणाली जस्तो भरपर्दो छैन। त्यसैले S-400 किने पनि भारतलाई त्यसले खासै फाइदा पुग्ने सङ्केत देखिँदैन। अनि युद्धमा प्रतिरक्षा प्रणाली बलियो भएर मात्र पुग्दैन, आक्रमण त्यसभन्दा बलियो गर्न सक्नुपर्छ। हतियार प्रक्षेपणको सवालमा चीनसँग भारतको भन्दा बढी विकल्प छन्। उसका बमवर्षक विमान र पनडुब्बीहरू भारतको भन्दा बढी सङ्ख्यामा र अत्याधुनिक पनि छन्। चीनसँग 75 वटा अन्तर्महादेशीय क्षेप्यास्त्रहरू सिलोमा छन्। सिलो भन्नाले सिलिन्डरको आकारमा रहेको भूमिगत संरचना हो जसमा अन्तर्महादेशीय क्षेप्यास्त्र राखिएका हुन्छन्। चीनले 2 महिना अघि इन्नर मङ्गोलियामा राखिएको यी क्षेप्यास्त्रहरूको तस्बिर चुहाएको थियो र पछि तिनलाई लुकाएको थियो। भारत र अमेरिकालाई तर्साउनको लागि उसले यो गरेको विश्लेषकहरूको भनाइ छ। चीनमा रहेको DF-41 नामक अन्तर्महादेशीय क्षेप्यास्त्रको दायरा 12,000 देखि 15,000 किलोमिटरसम्म छ। चीनिया भूमिबाट प्रहार गरेको उक्त क्षेप्यास्त्र अमेरिकासम्म पनि पुग्न सक्छ। त्यसमा 10 वटा बेग्ला बेग्लै आणविक वारेडहरू राख्न मिल्छ। त्यसले पुर्याउने क्षति त अकल्पनीय छ। भारतसँग पनि 60 वटा अन्तर्महादेशीय क्षेप्यास्त्र छन्। उससँग चिनिया मुख्य भूमिमा पुग्न सक्ने अन्तर्महादेशीय क्षेप्यास्त्र अग्नि 4 र अग्नि 5 पनि छन्। उसले 2 वर्ष अघि परीक्षण गरेको अग्नि 5 को दायरा 5,000 किलोमिटर छ। त्यसमा 1 टनभन्दा भारी आणविक वारेड राख्न मिल्छ। त्यससँग चीनको मुख्य भूमिसँग पुग्ने क्षमता भए पनि चीनको मिसाइल इन्टरसेप्सन प्रणालीले त्यसलाई आकाशमा विस्फोट गराइदिने क्षमता राख्छ। यसरी हेर्दा चीनसँग भारतको कुनै पनि भागमा क्षेप्यास्त्र प्रहार गर्न सक्ने क्षमता छ। अनि भारतसँग प्रभावकारी क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली पनि छैन। भारतलाई अर्को अप्ठ्यारो भनेको चीनको सर्वकालीन मित्र पाकिस्तानसँग पनि आणविक हतियार छ। यस कमजोरीका कारण भारतले आफ्नो क्षेप्यास्त्र राखिएको अड्डालाई चीन र पाकिस्तानले आक्रमण गर्नु अघि नै क्षेप्यास्त्र प्रहार गर्नुपर्ने हुन्छ र त्यसो गरियो भने चीनले भयङ्कर प्रतिकार गर्ने क्षमता पनि राख्छ। युद्धको यस्तो परिस्थिति निर्माण भयो भने चीन र भारतको बीचमा रहेको नेपाललाई पनि नकारात्मक असर पर्नु स्वाभाविक छ। विशेष गरी भारतको उत्तर पूर्वमा रहेको असममा 10 वटा अग्नि तेस्रो क्षेप्यास्त्रहरू राखिएका छन् अनि त्यहीँ 8 वटा अग्नि दोस्रो क्षेप्यास्त्र पनि छन्। चिकन स्नेक कोरिडोरको संवेदनशीलतालाई बुझेर अनि चीनबाट हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै भारतले त्यस नजिकैको क्षेत्रमा पनि क्षेप्यास्त्र राखेको हो। युद्धको स्थितिमा ती क्षेप्यास्त्रहरू चीनको कुन ठाउँलाई लक्षित गरी प्रहार गर्ने
थाहा हुँदैन र ती नेपालको आकाश भएर उडाइन पनि सक्छन्। मानव युद्ध भएपछि भारतले ती क्षेप्यास्त्र प्रहार गर्दा चीनले तिनलाई रोक्न खोज्दा तिनीहरू नेपालको आकाशमा विस्फोट हुने सम्भावनालाई नकार्न सकिँदैन। त्यस्तो स्थिति आएमा नेपालका विभिन्न भागमा अकल्पनीय क्षति पुग्नेछ। त्यसैले आणविक शक्ति सम्पन्न दुई मुलुकबीच युद्ध नहोस् भन्ने कामना नेपालले गर्नु बाहेक अन्य विकल्प छैन। त्यसो त भारतले अहिलेको अवस्थामा चीनभन्दा कमजोर स्थितिमा रहेकाले युद्धको लागि उद्धत देखिँदैन, तर भविष्यमा उसले अत्याधुनिक हतियार प्राप्त गरेमा उसको आत्मविश्वास बढेर ऊ युद्धका लागि तयार हुन पनि सक्छ। युद्धले हिमालय क्षेत्रको भू राजनीतिमा आमूल परिवर्तन ल्याइदिन सक्छ।